नमस्कार, म विष्णुहरि घिमिरे। अहिले म अमेरिकाबाट यो प्रत्यक्ष प्रसारणमा रहेको छु। कोरोना सङ्क्रमणपछि अमेरिकामा रहेको नेपाली समाजसँग सम्बन्धित विभिन्न विषयहरूमा हामीले चर्चा गर्ने गरेका छौँ। यसै विषयमा आज मसँग हुनुहुन्छ विष्णुमाया परियार। नमस्कार विष्णुमाया परियार। नमस्ते। आरामै हुनुहुन्छ? आरामै छौँ हजुरहरू। विष्णुमाया परियार लामो समयदेखि अमेरिकामा रहँदै आउनुभएको छ। अमेरिकाको न्यू जर्सीमा बस्नुहुन्छ र उहाँ महिला अधिकार कर्मी हुनुहुन्छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनको आइसिसी सदस्य समेत रहनुभएको छ। तपाईँ न्यू जर्सीमा बस्नुहुन्छ। न्यू जर्सी र न्युयोर्क जोडिएका राज्य हुन्। न्युयोर्कमा कोरोनाको सङ्क्रमण एकदमै बढी छ। धेरै नेपालीहरू पनि त्यहाँ प्रभावित भएका छन्, घरमा थुनिएका छन्, स्टे होम छन्। न्यू जर्सीमा कस्तो छ अवस्था? तपाईँ बस्नुभएको एरियामा तपाईँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ, पक्कै पनि नेपालीहरूको तपाईँ सम्पर्कमा हुनुहुन्छ, त्यहाँ कस्तो छ नेपालीहरूको अवस्था? न्युयोर्क र न्यू जर्सी यति नजिक हुँदाहुँदै पनि जति न्युयोर्कमा नेपाली कम्युनिटीमा समस्या देखिएको छ, न्यू जर्सीमा त्यति देखिएको छैन। अहिलेसम्म न्यू जर्सीमा 2-3वटा मात्रै केस नेपालीहरूमा कोरोना त्यो पोजिटिभ केस देखियो। तर कसैको पनि डेथ भएको छैन नेपालीहरूको यहाँ न्यू जर्सीमा चाहिँ। तर अरू कम्युनिटीमा पनि यहाँ चाहिँ धेरै नै त्यो डेथ भइरहेछ। विशेष न्यू जर्सी एउटा अलि राम्रो ठाउँ नै भएकोले यहाँको यहाँको सिनियर सिटिजनहरूको चाहिँ धेरै बस्ने ठाउँ छ। यहाँ चाहिँ त्यो सिनियर सिटिजन होम्सहरू त्यहाँ चाहिँ धेरै त्यो डेथ भइरहेछ सिनियर सिटिजनहरूको। तर नेपाली कम्युनिटीमा चाहिँ त्यस्तो अहिलेसम्म डेथ भएको छैन र त्यति धेरै प्रब्लम पनि देखिएको छैन अहिलेको यो कन्डिसनमा चाहिँ। जस्तै बाहिर खबरहरू के आइरहेछन् भने कतिपय अवस्थामा न्युयोर्कतिर औषधि नपाइरहेको, थर्मोमिटर नभएको, त्यसकारण राहत वितरण गर्न परेको भनेर आइरहेका छन्। न्यू जर्सीमा त्यस्तो छ? यहाँ हाम्रो विशेष हाम्रो पनि टिम छ। हामीले चाहिँ स्टुडेन्टहरू चाहिँ धेरै प्रब्लम छ यहाँ स्टुडेन्टहरूलाई। जस्तै नेपालबाट आएका स्टुडेन्टहरू प्राय डोममा बस्नुहुन्थ्यो। अहिले उहाँहरू डोममा बस्नुको छैन र अरू सिटीमा भन्दा यहाँ चाहिँ स्टुडेन्टहरूलाई अझै किन बढी प्रब्लम छ भने त्यो उहाँहरूको स्कुलहरू चाहिँ अलिक गाउँ जहाँ चाहिँ पब्लिक ट्रान्सपोर्टेसनहरू पनि नभएको ठाउँ त्यस्तोमा बस्नुहुन्छ। उहाँहरूलाई चाहिँ साह्रै दुःख भइरहेको छ। हामीले 2-3 चोटि ग्रोसरीहरू पनि सप्लाई गऱ्यौँ। आज पनि हामी गर्दैछौँ। आज पनि हामीले 55 जना विद्यार्थीहरूलाई ग्रोसरी डेलिभर गर्दैछौँ। ग्रोसरीको साथै अरू इमर्जेन्सी आइटमहरू जस्तै मेडिसिनहरू, अनि ह्यान्ड सेनिटाइजर, ग्लोभ्सहरू, अनि मास्कहरू आज हामीले गर्दैछौँ। यहाँ चाहिँ सबभन्दा ठुलो समस्या नै विद्यार्थीहरूलाई हो। अरू त न्यू जर्सीमा बस्ने नेपालीहरू प्राय आफ्नै गाडी छ अनि आफैले गर्न सक्नुहुन्छ। तैपनि हाम्रो कम्युनिटीमा पनि अब बाहिर निस्कन नसकेको कारणले गर्दाखेरि कति सिनियर सिटिजनहरू अब त्यस्तै घरमा कोही बिरामी छ भने त्यस्तोलाई चाहिँ हामीले पनि अहिले पनि सपोर्ट गरिराखेका छौँ। सिटीबाट पनि यो रिसोर्सेसहरू उपलब्ध गराएर हामीले चाहिँ आज पनि हामी कुनै कुनै सिटीमा गएर आज पनि हामीले बाँड्दैछौँ। तर जे हो जति न्युयोर्कमा भएको छ नि त्यति ठुलो समस्या चाहिँ न्यू जर्सीमा चाहिँ छैन जस्तो लाग्छ। यो विद्यार्थीहरूको समस्याको बारेमा हामी निरन्तर कुरा गर्दै आएका छौँ। अन्य विषयमा पनि कुरा गरौँला। अब हामी आजको विषयतिर जाउँ। 2 दिन अगाडि गैर आवासीय नेपाली सङ्घ एनआरएनए को यो क्षेत्रीय बैठक अमेरिका क्षेत्रका संयोजक राजा त्रिपाठीले आयोजना गर्नुभएको एउटा बैठक जहाँ नेपालका लागि अमेरिकाका लागि नेपालका राजदूत र क्यानाडाका लागि नेपालका राजदूत दुवै राजदूत हुनुहुन्थ्यो। एनआरएनए आइसिसीका अध्यक्ष र महासचिव सहितको बैठकमा तपाईँले एउटा निकै नै गम्भीर विषय उठाउनु भएको थियो। यो
लकडाउन पछि यो कोरोना संक्रमण पछि अमेरिकामा रहेका नेपाली समाजमा नेपाली समुदायमा यो घरेलु हिंसा बढिरहेको छ, महिला हिंसा भइरहेको छ भनेर यो कस्तो खालको हिंसाहरू भइरहेछन् अहिले कसरी आइरहेको छ? किनकि तपाईँ लामो समयदेखि यो यही सेक्टरमा काम गर्नुहुन्छ होइन? पहिले तपाईँले आफूले गर्ने कामको थोरै चर्चा गरौँ न। म चाहिँ पहिला मेरो आफ्नो आफूले गरिरहेको काम भन्छु, त्यसपछि तपाईँको यो लकडाउन पछिको म एन्सर दिन्छु। म चाहिँ विगत यहाँ आएर मैले अन्डरग्रेड मास्टर्स गरिसकेपछि गर्न त्यो बेलादेखिकै म 2007 देखि 2004 देखि 5 सम्म र फेरि मास्टर्स गरिसकेपछि 2007 देखि कन्टिन्यू रूपमा हस्पिटल बेस्ड प्रोग्राममा चाहिँ यो डोमेस्टिक भाइलेन्स र सेक्सुअल भाइलेन्सको एडभोकेट भएर काम गरिरहेको छु। म त्यो चाहिँ मेरो हस्पिटल अहिलेसम्म मैले हस्पिटल बेस्डमा धेरै गरेँ। यति यो नेपालीहरूले नदेखेको समस्या जुन चाहिँ जटिल समस्या छ हेर्नु, अहिलेको कोरोना भन्दा पनि डेन्जर छ, त्यो नेपालीहरूले अहिलेसम्म राम्रोसँग देख्नु भएको छैन, चिन्नु भएको छैन। त्यो समस्या भनेको सेक्सुअल भाइलेन्स र डोमेस्टिक भाइलेन्स हो। सेक्सुअल भाइलेन्सको बारेमा त झन् नेपालीहरूले बोल्नुहुन्न र डोमेस्टिक भाइलेन्सको बारेमा पनि यति ठुलो समस्या हुँदा पनि कोही पनि बोल्नुहुन्न। समस्या जब उहाँहरूलाई पर्छ त्यसपछि भिक्टिमहरू पनि डराइ फोन गर्नुहुन्छ, किनभने त्यहाँ धेरै कारणहरूले गर्दा। एउटा त नेपाली कल्चर, अब हस्बेन्ड वाइफको बिचमा नराम्रो भएको त्यो राम्रो कुरा होइन भन्ने जस्तो त्यो स्टिग्मा छ। अनि अर्को कुरा जस्तो महिलाहरू हस्बेन्डको डिपेन्डेन्ट हुनुहुन्छ, उहाँहरू चाहिँ हामीले यदि कसैलाई रिपोर्ट गर्यौँ पुलिस गर्यौँ भने हाम्रो त्यो लिगल स्टाटस पो जान्छ कि भन्ने, अथवा हामी डिपोर्टेसन पो हुन्छौँ भन्ने, अथवा कुनै महिलाहरूलाई चाहिँ थाहा नै छैन त्यहाँ यति धेरै रिसोर्सेसहरू छ, यति धेरै सर्भिसेसहरू छ। यो जुन हिसाबमा सङ्ख्याको हिसाब कुरा गर्नुभएको छ, कसरी आइरहेको, कस्तो खालको हिंसा भइरहेको छ र कति सङ्ख्यामा आइरहेको छ? हामी कसरी यो अहिलेको लकडाउन पछि चाहिँ यो सङ्ख्या बढ्यो भनेर भन्न सक्छौँ? यो अमेरिकामा चाहिँ 20% नै बढ्या छ हिजो अस्तिको रिपोर्ट अनुसार डोमेस्टिक भाइलेन्स र भाइलेन्स चाहिँ। तर नेपाली कम्युनिटीमा एक्ज्याक्ट हाम्रो त्यो के अरे यति पर्सेन्ट भन्न सकिँदैन, तर त्यो चाहिँ बढ्या छ। कहिले अब नसोचेको, अब हामीले चिनेको नसोचेको व्यक्तित्वहरूले पनि दिदीबहिनीहरूले पनि फोन गरिराख्नु भएको छ अहिले होइन। जस्तै अब लास्ट विक मात्रै एउटा विकमा 5वटा कल आएको थियो। त्यो 5वटा कलमा एकजना चाहिँ परिचित नै व्यक्तित्वले नै उहाँको वाइफलाई त्यति धेरै अब्युज गर्नुभएको रहेछ। पहिलादेखि नै धेरै अब्युज गर्नुहुन्थ्यो अरे, पिट्नु पनि हुने, गाली गर्ने, अब त्यो मेन्टल टर्चर, अनि भर्बल अब्युज, अनि फिजिकल अब्युज पनि गर्दै हुनुहुन्थ्यो अरे। त्यति हुँदा पनि अब वाइफको पनि राम्रै जब थियो, उहाँ चाहिँ दिनभरि काममा जानुहुन्थ्यो, बेलुकामा आएर त्यस्तो झगडा गर्न खोजे पनि उहाँ चाहिँ त्यसलाई एभोइड गर्न खोज्नुहुन्थ्यो र आफ्नै सुरले आफ्नै कोठामा गएर बस्नुहुन्थ्यो अथवा घरबाट निस्केर कहीँ जानुहुन्थ्यो। अहिले यो लकडाउनले गर्दा चाहिँ एकदमै प्रब्लम चाहिँ के भएछ भने घरबाट बाहिर निस्किनु नपाउने, अब आफू पनि बिरामी हुने हो कि भन्ने एउटा डर। अर्को कुरा फेरि यतिखेर त्यति सर्भिसेस जति पहिला सजिलो थियो फिजिकल रूपमा आफै गएर गर्ने पनि अलिक कम भएर यो चाहिँ, अनि अब्युजरहरूलाई चाहिँ कस्तो एकदमै मौका भएछ, अपर्च्युनिटी भएछ। जस्तै घरमा जति अब्युज गरे पनि तैँले कसैलाई भनिस् भने तँलाई चाहिँ म के अरे घरबाट बाहिर निकालिदिन्छु, तँलाई कहिले पनि भित्र आउन दिन्न, अनि त्यसपछि के अरे तँलाई चाहिँ त्यो रोग लागेर बिरामी भएर त मर्छस् भने त्यस्तो थ्रिटनिङ दिइरहने क्या। हामीले यसरी भन्न सक्छौँ, पहिला मान्छेहरूको नियमित जीवनशैली थियो, यो काममा जाने आउने यो समय अलिकति साँगुरो थियो, कम समय थियो। अब अहिले यो लकडाउन स्टे होम भनेपछि सबैजना घरमा भए, बढी समय परिवारका सदस्य सँगै भए, त्यस कारण पनि
अलिकति असमझदारीहरू चाहिँ बढे भनेर भन्न सक्छौँ? त्यस्तो हुन सक्छ? हो, त्यो एकदमै हो। त्यो चाहिँ हो। पहिला कति हो त्यो चाहिँ अब सँगै अमेरिकाको बिजी लाइफ सँगै अब दिनभरि त कोही पनि प्राय हुँदैन, अब बेलुकामा भेट्ने हो। अहिले त टिकट पनि सँगै भएपछि अनि त्यसमा पनि यो फाइनेन्सियल समस्याहरू, कतिको जागिर गएको छ, कतिको इन्कम छैन, कतिको अब यहाँको सरकारले दिएको सुविधाहरू पनि उहाँहरूले उपलब्ध गर्न पाउनु भएको छैन होइन, विभिन्न कारणले गर्दा त्यसले झन् बढी भएको छ। त्यो जहाँ फाइनेन्सियल प्रब्लम भयो त्यहाँ चाहिँ अरू पारिवारिक प्रब्लम पनि हुँदो रहेछ। त्यो चाहिँ एउटा कुरा त्यसले पनि देखाएको छ, त्यसले गर्दा पनि त्यो बढिरहेछ। अनि अर्को कुरा अभिजनहरूलाई के थाहा छ भने अब कोही पनि जानै सक्दैनन्, यिनीहरू केही पनि गर्नै सक्दैनन् यो कन्डिसनमा भन्ने कुराले पनि त्यो भइरहेछ, त्यो बढिरहेछ यसको सङ्ख्या चाहिँ। यो भनौँ न, यो अघिल्लो महिना अप्रिलको महिनामा मात्रै कति जति केसहरू, नेपालीहरूको केसहरूको तपाईँहरूको जानकारीमा आएको छ? 11 जनाले कन्ट्याक्ट गर्नु भएको छ। हाम्रो चाहिँ यो हटलाइन 24 घण्टाको हटलाइन छ। जतिखेर मसँग त्योमै कुरा गरेर पनि मसँग कुरा भएको चाहिँ 7 जनासँग चाहिँ मेरो आफ्नै कुरा भयो, अरू 5 जनासँग चाहिँ मेरो आफ्नो कुरा भएन। प्राय नेपालीहरूले हटलाइनमा कमै फोन गर्थे। अहिले चाहिँ हटलाइन, किनभने कसै व्यक्तिगत रूपमा फोन गर्दाखेरि नउठाउने अथवा केही सपोर्ट हुँदैन भनेर होला चाहिँ हटलाइन बढाएको छ। त्यसको बारेमा म पछि भन्छु। हटलाइनको कुनै प्रतिनिधि पात्र लिउँ न, जस्तै तपाईँहरूलाई यो फोन गरे जुन 11वटा घटना यो अप्रिल महिनामा अमेरिका जस्तो देशमा बसेर 1 महिनामा 11वटा घरेलु हिंसा, महिला हिंसाको केस आउने नेपाली समाजको भनेको त्यो सङ्ख्या निश्चय पनि ठुलो होला। कस्तो खालका प्रविधिका हिंसा भइरहेछन् र यो विशेष गरी हामीले यो पनि जानकारी दिउँ केलाई हिंसा भन्ने, के गर्यो भने हिंसा हुन्छ अमेरिकन कानुन अनुसार होइन, र त्यस्तो अवस्थामा अहिले तपाईँ कहाँ आइरहेका समस्याहरूमा चाहिँ कस्ता खालका बढी छन्? नेपालीहरूले जबसम्म फिजिकल अब्युज हुँदैन त्यो बेलासम्म चाहिँ आफू हिंसामा परेको कहिले पनि ठान्नु हुँदो रहेछ। जस्तै यहाँ त यहाँको कानुन, यहाँको अमेरिकाको कानुनमा त त्यसमा अब्युज जस्तै आफ्नै वाइफको आफ्नै पार्टनरहरूलाई पनि नाम काटेर जस्तै अब नेम कलिङ भन्छ होइन, उहाँहरूलाई बोल्दाखेरि कसरी बोल्ने भन्ने कुराहरू, जस्तै त मोटी, त नराम्री, त यस्तो, तँलाई मैले बेकारमा बिहा गरेँ, यस्तो यस्तो कुराहरू, त्यसलाई भर्बल अब्युज भयो होइन। अनि फिजिकल अब्युज त त्यो कुट्ने नै भइहाल्यो। अब यहाँ फाइनेन्सियल अब्युज चाहिँ जस्तै वाइफहरूको अथवा पार्टनरको, यसमा वाइफ मात्रै हुँदैन, हस्बेन्ड पनि हुनसक्छ, हामी त्यसलाई पार्टनर भन्छौँ। पार्टनरहरूको क्रेडिट कार्ड लिइदिने, अनि उहाँहरूले आफू खर्च गरिदिने, आफ्नो ब्याङ्क खाता चाहिँ हस्बेन्ड अथवा पार्टनरलाई देखाउनै पर्ने, पैसा कति छ, इन्कम कति छ भनेर देखाउनै पर्ने। अर्को एउटा ठुलो केस चाहिँ के आएको थियो भने यहीँ हो, त्यो हामीले नाम भन्न मिल्दैन, यही न्युयोर्कमै हो। मलाई त उहाँको वाइफको राम्रो जब रहेछ, राम्रो जब भएपछि उहाँको आइडेन्टिटी चाहिँ सबै उ गरेर लिएर, जस्तै उहाँको नामबाट क्रेडिट कार्ड एप्लाई गर्नुभएछ। क्रेडिट कार्ड एप्लाई गरेर उहाँको हस्बेन्डले कति 100,000 भन्दा बढी कहाँबाट त्यसरी क्रेडिट भएर आफू चाहिँ यो के भन्छ अरे जुवा तास खेल्ने, त्यो हुन्छ नि ठुलो ग्याम्बल गर्ने, त्यो गरेपछि वाइफलाई त्योलाई थाहा भएपछि उहाँ चाहिँ कति रोइ कराउनु भयो, उहाँको फ्यामिलीले पनि कति सम्झाए होइन। बल्ल बल्ल उहाँको केस चाहिँ हामीले कसरी सेटल गर्यो भने हस्बेन्डको पनि राम्रै स्यालेरी रहेछ, त्यो चाहिँ उहाँले चाहिँ त्यो ग्याम्बलिङ गरेर सका भएर त्यो। अनि अहिले वाइफलाई चाहिँ हामीले के गर्यौँ भने चेस ब्याङ्कबाट नै धेरै क्रेडिट युज गरिसक्नु भएको रहेछ। त्यसले गर्दाखेरि चेस ब्याङ्कले पनि उहाँलाई दियो, ठिकै छ, यदि 50,000 हामीले मिना गरेर बाँकी पैसा यति डलरको दरले तिर्न सक्छ भने
हस्बेन्डको एकाउन्टबाट डाइरेक्ट त्यो तिर्ने गरेर हो भने हामी गर्छौँ भनेपछि चेस ब्याङ्कसँग हामीले सम्झौता गरेको चाहिँ हामीले त्यो 50% चाहिँ त्यो क्रेडिट चाहिँ उहाँलाई मिना गराएर अनि 50% को चाहिँ अहिले हस्बेन्डले तिरिरहनु भएको छ। अहिले उहाँहरूको परिवारले त्यो ग्याम्बलिङ गर्न नदिने त्यो भयो उहाँले चाहिँ आफैले तिरिराख्नु भएको छ। त्यसले गर्दाखेरि घरमा अहिले पनि अब पहिला त डिभोर्स गरौँ यस्तो गरौँ रात दिन झगडा कुटपिट हुने, अहिले चाहिँ अलि राम्रो भएको छ। ब्याङ्कले पनि अनि उहाँले पनि त्यो छोड्नु भयो र केस चाहिँ उहाँले एग्री गर्नुभयो भने उहाँ चाहिँ लामो समयको लागि जेल जाने त्यो किसिमको नियम बनाएर उहाँले चाहिँ अहिले त्यो परिवारमा चाहिँ राम्रो भएको छ। त्यो एउटा फाइनेन्सियल अब्युज भयो होइन। अनि धेरै अब मेन्टल अब्युज, आफ्नै घरमा श्रीमती हुँदा हुँदै पनि अरूलाई ल्याउने, आफू हिँड्ने, अथवा त यस्तो के अरे त यति नराम्रो, जस्तै त्यो बच्चाहरूलाई पनि ब्रेन वास गरेर तेरो आमा चाहिँ नराम्रो मान्छे हो भन्ने, यस्तो केस भन्ने साध्यै छैन होइन। यो किसिमको अब्युजहरू, फाइनेन्सियल अब्युज, भर्बल अब्युज, फिजिकल अब्युज, सेक्सुअल अब्युज, यो धेरै किसिमको अब्युजहरू छ। तर नेपालीहरूले चिनेको भनेको नेपाली महिलाहरूले चाहिँ यो अब्युजलाई अब्युज भन्नुहुन्न जबसम्म उहाँहरू चाहिँ फिजिकल अब्युज सहन पर्दैन। अनि अर्को एउटा के एकदमै अहिले डरलाग्दो केसहरू चाहिँ कस्तो छ भने एकदमै डरलाग्दो, तपाईँले मलाई रोक्नु है, मैले लामो भएर भने यस्तो छ कि प्राय हस्बेन्डहरूलाई त्यो कुरा थाहा, यहाँको सिस्टमको बारेमा सबै थाहा छ, रिस्ट्रेनिङ अर्डर के हो भन्ने, पुलिस बोलाएपछि के हुन्छ भन्ने, त्यो अझ फिजिकल अब्युज गर्यो भने के हुन्छ भन्ने होइन, त्यो सबै उहाँहरूलाई त थाहा छ। त्यही प्लान अनुसार उहाँहरूले चाहिँ अब्युज गरिरहेको हुन्छ। जस्तै एउटा केस कस्तो आएको छ भने, यस्तो त कति आउँछ, कति भर्खरैको केस, एकजना महिलालाई चाहिँ नेपालमा चाहिँ सायद उहाँको हस्बेन्डको कोही वाइफ छ कि के हो, मेरो विचारमा मैले सबै उहाँको कहानी सुन्दा चाहिँ उहाँलाई चाहिँ पेपर म्यारिज गरेर केटीलाई चाहिँ थाहा छ यो रियल म्यारिज हो भन्ने, तर केटाले चाहिँ कहिले पनि फ्यामिलीलाई नभन्ने उहाँ, तर यहाँ बच्चा त्यो प्रेग्नेन्ट भइसक्दा पनि कसैलाई नभन्, कहीँ हिँड्न नदिने गरौँ भन्ने, त्यो किसिमको त्यो भइरहेको रहेछ। त्यस्तो हुँदाहुँदै अझ पिट्ने, त्यो मानेन भने, तर पेपर चाहिँ अहिलेसम्म ग्रिन फाइल भइरहेछ, ग्रिन कार्ड होइन। त्यही भएर पनि त्यो मेरो विचारमा चाहिँ ग्रिन कार्ड लिनको लागि मात्रै उहाँलाई वाइफ बनाउनु भयो कि जस्तो पनि लाग्यो त्यो कथा सुन्दाखेरि। अनि त्यसपछि पहिला त त्यस्तो थियो, उनी काममा जान्थिन्, बच्चाहरू पनि घरमै थियो। अहिले त के भयो भने उनको काम पनि छैन, झन् त्यो चाहिँ झन् बढी पिट्न थालिसकेपछि उनले आफ्नो ज्यान जोगाउनलाई, जति हस्बेन्डले पिट्यो नि, हस्बेन्डले पिट्दा त कस्तो गर्छ भने त्यो ब्रुजेजहरू नदेखिन् क्या, रगत नआओस्, घाउ चोट कहीँ पनि देखियो भने त पुलिसले त उ नगर्ने भयो। त्यही भएर हस्बेन्डलाई त त्यो कुरा थाहा छ, तर महिलालाई त उहाँ वाइफलाई त त्यो थाहा थिएन। पिटाइ गरिसकेपछि घाँटीमा उ गर्ने, कतिसम्म भने त्यो नदेखिने ठाउँमा क्या, जस्तै औँलाले मुखभित्र औँला छिराइदिएर त्यो जिब्रो तान्दिन खोज्ने, त्यस्तो गरिसकेपछि अब उनलाई एकदम पीडा भइसकेपछि उनले धकल्दाखेरि उसको हस्बेन्डले चाहिँ त्यही चाहेको थियो, अलिकति ब्लड कहीँ आइदिए हुन्थ्यो, ब्रुजेज कहीँ भइदिए हुन्थ्यो भनेर। अनि यस्तो हातमा अलिकति ब्रुजेज भएछ, रगत आएपछि तुरुन्तै फोन गर्नुभयो उहाँको हस्बेन्डले, पुलिसलाई फोन गरेपछि पुलिस आउनुभयो, आएर चाहिँ महिलालाई चाहिँ एरेस्ट गर्नुभयो। एरेस्ट गरेर पनि उहाँलाई के गर्नुभयो भने घरमा आउन नपाउने गराउनलाई, जबकि बच्चाहरू घरमा छ, घरमा आउन नपाउने बनाउनलाई रिस्ट्रेनिङ अर्डर फाइल गर्नुभएछ। जब रिस्ट्रेनिङ अर्डर फाइल गरिसकेपछि त्यसमा स्टेट अनुसारको नियम हुन्छ, त्यसको चाहिँ कुनैमा चाहिँ घरमा पनि बस्न पाउने तर अब्युज मात्रै गर्न नपाउने, त्यसरी कोर्टले पेपर रिपोर्ट गरे हुन्छ। र एउटा चाहिँ स्टे वे रिस्ट्रेनिङ अर्डर भन्ने हुन्छ, जुन चाहिँ कन्ट्याक्ट गर्न पनि पाउँदैन, त्यो जुन अब्युजरले जसले फाइल गरेको छ उसले जे कुरा भनेको छ नि, मेरो परिवारलाई कन्ट्याक्ट गर्न नपाउने, मेरो घर आउन नपाउने, मेरो बच्चाहरूलाई बोल्न नपाउने, हेर्न नपाउने, त्यसरी भन्ने हुन्छ।
कुनै कुनैको चाहिँ 3 किसिमको हुन्छ। एउटा चाहिँ कन्ट्याक्ट मात्रै गर्न पाउने तर घर आउन नपाउने। तर उहाँलाई चाहिँ के गरेको छ भने स्टे वे रिस्ट्रेनिङ अर्डर भनेको कसैसँग नि कन्ट्याक्ट गर्न नपाउने, अघि नै मैले भनिहालेँ, घरमा नि आउन नपाउने। यो अवस्थामा यो लकडाउनको पिरियडमा इमेजिन गर्नु उहाँ चाहिँ सबैभन्दा कडा हो हैन, अन्तिम सबैभन्दा कडा हो त्यो सजाय। यो चाहिँ सबभन्दा कडा। उहाँ चाहिँ अहिले बाहिर हुनुहुन्छ, बाहिर भएर बच्चा न त बच्चाहरू हेर्न पाउनु भएको छ, अरूको घरमा बस्दै हुन्छ। अरूले पनि यो बेलामा कसले चाहिँ बाहिरको मान्छेलाई आफ्नो घरमा ल्याउन चाहन्छ ल भन्नु त उहाँले कति यस्तो पीडितले कसरी न्याय पाउँछन् अमेरिकामा? के छ अमेरिकाको कानुनी व्यवस्था के छ? कसरी त्यो उहाँले यदि जान्नु भएन, यदि उहाँले पहिल्यै त्यो थाहा भए कि प्रत्येक कोर्टमा प्रत्येक पुलिस डिपार्टमेन्टमा एडभोकेट हुन्छ। हेर्नुहोस् यो विशेष एडभोकेट के हुन्छ भने रियल केस के हो भन्ने एकजनाले त्यो फाइल गरेको फाइल गर्नेले मात्रै त जे पनि फाइल गर्न गर्छ हैन दुःख दिनलाई। तर त्यहाँ चाहिँ एभ्री कोर्टमा एभ्री पुलिस स्टेसनमा त्यहाँ गएर म डोमेस्टिक भाइलेन्सको भिक्टिम हो, म यो रियल केस हैन, आई निड सपोर्ट भनेपछि जसले पनि त्यहाँ जहाँ पनि एउटा हुन्छ। सबभन्दा पहिला महिलाहरूले अथवा पुरुषहरूले पनि, यहाँ पुरुषहरूको पनि छ तर तुलनात्मक रूपमा महिलाहरू बढी हुनुहुन्छ भिक्टिम। उहाँहरूले चाहिँ त्यही भन्नुपर्छ। कोर्टमा गए पनि पुलिस डिपार्टमेन्टमा पुलिस स्टेसनमा लगे पनि मलाई चाहिँ आई निड सपोर्ट हैन, मलाई सपोर्ट चाहिन्छ, म चाहिँ भिक्टिम हो, म चाहिँ अब्युजर हैन, मेरो हस्बेन्डले यस्तो यस्तो गरे हो, यो हो भनेपछि यहाँको प्राय सबै कोर्टहरूलाई सबै पुलिस स्टेसनहरूमा चाहिँ त्यो के अरे हामीले अरू स्टेटमा त थाहा छैन, न्यू जर्सीमा चाहिँ हामीले पुलिसलाई पनि कोर्टको जजहरूलाई पनि हामीले ट्रेनिङ गराउँछौँ। मैले 150 जनालाई त अस्ति उमा पनि गराएँ हैन, मैले मात्रै हैन, हाम्रो टिमले हाम्रो अफिसले, यहाँ हामी जस्तो धेरै अरू एडभोकेट पनि हुनुहुन्छ तर साउथ एजियनहरूमा चाहिँ न्यू जर्सीमा चाहिँ धेरै छैन, स्पेसली नेपालीकोमा चाहिँ म मात्रै नै हो यो अफिसियल्ली चाहिँ। अनि यस्तो हुन्छ, त्यही भएर उहाँहरूले चाहिँ दे हेभ टु सिक फर सपोर्ट, दे हेभ टु सिक फर हेल्प, किनभने सबैलाई थाहा छ त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हो। अनि त्यसपछि सर्टेन डे पछि उहाँहरू जसरी रिस्ट्रेनिङ अर्डर फाइल गरेपछि यति दिन पछि त कोर्टमा आइजे भने हुन्छ। त्यो बेलामा दुईटै पक्षलाई, अब्युजर र भिक्टिमलाई दुवै पक्षलाई कोर्टमा बोला हुन्छ। त्यतिखेर यदि भिक्टिम कोही जान सक्नु भयो, यदि थाहा नभएर नबुझेर यदि भिक्टिम जानु भएन भने उहाँको त्यो केस कुनै कुनै स्टेटमा त पर्मानेन्ट नै गर्दिन नि सक्छ। हेर्नुहोस् कुनै उमा चाहिँ फेरि त्यसको 1 year 2 year 3 years फेरि बढाइदिन्छ। हेर्नु, त्यही भएर सबभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईहरुलाई को विरुद्धमा यदि कसैले रिस्ट्रेनिङ अर्डर फाइल गरेको छ भने प्लिज जसरी पनि त्यो कोर्टको डेटमा चाहिँ आफू जानी अथवा आफ्नो कोही हुन्छ नि आफ्नै फ्यामिली अथवा आफ्नो साथीहरूलाई जसलाई चाहिँ विटनेसलाई जसले चाहिँ तपाईको बारेमा बोल्न सक्छ, सत्य कुरा बोल्न सक्छ, उहाँहरूलाई लिएर जानु भयो भने तपाईहरुले अवश्य जित्नुहुन्छ। त्यही भएर यो झुटो टिक्दैन हैन। त्यही भएर एकदिन हजुर यहाँ रोके जस्तै यो महिला हिंसा घरेलु हिंसाको केसहरू चाहिँ तपाईहरुसँग सम्पर्कमा आएको कुन क्षेत्रमा बढी छ? न्युयोर्क न्यू जर्सी यो जुन यो पूर्वीय क्षेत्रमा बढी छ, जस्तै नेपालीहरुको बाक्लो बसोबास रहने क्षेत्रमा यो न्युयोर्क न्यू जर्सी डीसी मेट्रो टेक्सास क्यालिफोर्नियाहरु पर्छ, कुन क्षेत्रबाट चाहिँ यस्तो बढी आइरहेको छ? अहिले धेरै आएको चाहिँ न्युयोर्क र टेक्सासबाट हो। हामीले कतिसम्म भने कति केसहरू चाहिँ एमबीसीबाट पनि हामीलाई अस्ति एम्बेसडरले त्यो कुरा गर्नु भएन तर हामीलाई एमबीसीको स्टाफहरुबाट पनि आउँछ त्यो उहरु। अनि यो मेरील्यान्डमा पनि छ त्यस्तो केसहरू धेरै नै। अनि बोस्टन म्यासाचुसेट्सबाट त्यस्तो धेरै केसहरू आउँछ। अनि विभिन्न अहिले त कस्तो भएको छ भने जुन ठाउँको अब महिलाहरूलाई थाहा छैन कहाँ सम्पर्क गर्ने भनेपछि जस्तै एनआरएनको त्यहाँको प्रतिनिधित्व अथवा कम्युनिटी लिडरहरूलाई उहाँहरूलाई भनेर उहाँहरूले चाहिँ हामीलाई कनेक्ट गराइदिनुहुन्छ। जस्तै टेक्सासबाट चाहिँ धेरै नै केस आएको थियो, त्यहाँबाट त्यहाँको
नेपाली कम्युनिटीको लिडर दाइहरूले पनि मलाई रिफर गर्नुभएको थियो अनि जुन जुन केसहरू चाहिँ हामीले ह्यान्डल गरिसकेका छौँ। जस्तै यो सामाजिक अगुवा जो अमेरिका रहेका नेपाली र नेपाली भाषीहरूको लागि चाहिँ सामाजिक अगुवाहरू हुन्छ, उहाँहरूको पनि केही केस आयो भन्ने छ, त्यस्तो छ जो अलिकति सामाजिक कार्यकर्ता हुनुहुन्छ त्यस्तो परिवारमा नि यस्तो समस्या छ अथवा चाहिँ लेम्यानमा छ, कस्तोमा छ यो? छ, त्यो हामीले नाम भन्न मिल्दैन। अस्ति आएको केसमा चाहिँ एकजना त त्योभन्दा अगाडि पनि एकदमै सामाजिक लिडर, सोसल लिडर भनेरै चिनिन्छ। अस्ति अप्रिलको पहिलो हप्तामा आएको केस पनि त्यो एकदमै नेपाली कम्युनिटीमा चिनिने व्यक्तित्व नै हुनुहुन्छ। त्यही भएर त्यो केस आइसकेपछि मैले फेसबुकको स्ट्याटसमै लेख्थेँ, यसरी हाम्रो नेपाली लिडरहरू यसरी बाहिर देखाउँदा चाहिँ सोसल वर्कर भनेर यसरी खादा माला लाएर हिँड्नुहुन्छ, तर आफ्नो घरको परिवारलाई चाहिँ यसरी फिट्नुहुन्छ, यसरी भाइलेन्स गरिराख्नु भएको छ भनेपछि त्यो दिदीले मलाई पछि फोन गरेर के भन्नुभयो भने, बहिनी थिङ्स आर बेटर नाउ, अहिले चाहिँ अलि राम्रो भएको छ, किनभने तपाईँले त्यो स्ट्याटस लेखिसकेपछि तपाईँको फेसबुकमा पनि हुनुहुन्छ उहाँ, त्यसले गर्दाखेरि देख्नुभयो होला, अहिले चाहिँ केही राम्रो भएको छ भन्नुभयो। त्यति मात्रै होइन, उहाँले त एक दिन के गर्नुभएछ भने हस्बेन्ड बाहिर गएको बेलामा, बहिनी मेरो हस्बेन्ड बाहिर जानु भएको छ, तर म उहाँ आउँदासम्म तपाईँसँग कुरा गरिरहन्छु, जब उहाँलाई थाहा होस् मैले तपाईँसँग कुरा गरिरहेको त्यसपछि के हुँदो रहेछ भनेपछि उहाँले सबै सुनाउनु भएको छ। बहिनी म यस्तो भयो के गर्नुहुन्छ भनेपछि उहाँले चाहिँ अहिले यति राम्रो व्यवहार गर्नुभएको छ। यसको पोइन्ट, यसको चाहिँ के, यहाँ चाहिँ एउटा इम्पोर्टेन्ट पोइन्ट के छ भने हामी महिलाहरू नबोलेर बस्यौँ भने, आफूलाई परेको समस्याहरू कसैलाई भनेनौँ र त्यसको हेल्पको लागि सिक गरेनौँ भने त्यसलाई हामी हाम्रो डोमेस्टिक भाइलेन्सको उमा हामी के भन्छ भने साइकल अफ भाइलेन्स भन्छौँ। आज एकजनाले वाइफलाई पिट्छ, भोलि गएर उसलाई चाहिँ राम्रो फ्लावर ल्याइदिएर मेरो ब्युटिफुल वाइफ आई लभ यु भनेपछि उनी के अरे त्यो सबै पीडाहरू बिर्स्या हुन्छ, अर्को दिन त्यस्तो हुन्छ। त्यसरी त्यो साइकल अफ भाइलेन्स चाहिँ गइरहेको छ। एक दिन चाहिँ त्यो साइकल अफ भाइलेन्समा जो हुनुहुन्छ एक दिन चाहिँ उहाँहरूको डेथ हुन्छ, किनभने हामीले यो 15-16 वर्ष काम गरेको अनुभवमा धेरै त्यो केसहरू छ होइन, कसैले आफैले सुइसाइड गर्नुभएको छ, कसैले के। त्यही भएर यु हेभ टु स्पिक अप, देयर आर सो मच हेल्प एन्ड सपोर्ट होइन। त्यो स्पिक अप भयो भने, बोल्यौँ भने चाहिँ त्यसरी हेर्नु त उहाँले त्यसरी हस्बेन्डकै अगाडि मसँग त्यसरी गरे भएर त अहिले उहाँको कुनै प्रब्लम नै छैन भनेर मलाई बुझ्नु भएको छ। नभने बाबा त उहाँले त त्यही किसिमको पीडा दिइराख्नु हुन्थ्यो नि। त्यही भएर स्पिक अप भन्छ कि, स्पिक अप। जस्तै तपाईँको यो त अहिलेसम्म हामीले महिलाहरूको कुरा गऱ्यौँ, अमेरिकामा केही केसहरूमा पुरुषहरू पनि एकदमै पीडित भएको, विशेष गरी चाहिँ अमेरिका ल्याउनलाई मात्रै महिलाहरूले चाहिँ बिहा गरेको अनि यहाँ आएपछि चाहिँ लगत्तै चाहिँ अन्त हिँडेको भन्ने जस्ता घटनाहरू पनि आएको छ। त्यस्तो केसहरू तपाईँहरूको आउँछ, त्यस्तो अवस्थामा के गर्ने? त्यो आउँछ, तर एकदमै ढिलो भइसकेपछि आएर हामीले केही पनि गर्न सक्दैनौँ। जस्तै एउटा केस साथै बस्नुबाट उहाँको चाहिँ श्रीमती चाहिँ मैले अघि नै भनेको छु है, तुलनात्मक रूपमा महिलाहरू चाहिँ धेरै हुनुहुन्छ है, त्यो पुरुषहरू चाहिँ थोरै हुनुहुन्छ। त्यो फेरि यो कुरा चाहिँ क्लियर छ। एकजना केस यस्तो आयो कि उहाँको चाहिँ त्यो केटीको चाहिँ भर्खरको केटी नै हो, उहाँको अलरेडी बोयफ्रेन्ड अमेरिकामा हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ जसरी पनि अमेरिका आउनु थियो। त्यसपछि केटालाई डिबी परेछ। केटाले चाहिँ रियलै म्यारिज गरेर अब कति खर्च गरेर सबै गरेर हस्बेन्ड वाइफ भएर अमेरिका आउनु भयो। आएर पनि एयरपोर्टमा पनि त्यही केटा नै लिन गयो अरे, ऊ केटीको बोयफ्रेन्ड नै लिएपछि त्यही घरमा बस्ने मेरो दाइ हो भन्नुभयो भने। त्यसपछि त आफ्नो हस्बेन्डलाई चाहिँ आएको 1-2 हप्ता नै उबर चलाउन लाउने, आफू चाहिँ उहाँको हस्बेन्ड अब त्यो केटासँग त्यो आफ्नै बोयफ्रेन्ड त हो नि, अब त्यसरी त्यो सम्बन्ध रहेछ। अनि एक दिन अब बिस्तारै त केटालाई शङ्का भयो। अनि शङ्का भइसकेपछि त अब केटाले एक दिन घरमा
अचानक आउँदा त अब त्यस्तो देखे होइन, देखेपछि उसले पिट्यो, आफ्नो वाइफलाई पनि पिट्यो, केटालाई पनि। अब दुईटाको अगाडि एउटाको त केही लागेन, कुटाइ त अब बिचरा त्यही भिक्टिम त्यही केटाले खाछ नि धेरै। तर पुलिस बोलाउँदाखेरि केटीले बोलाए। अनि त्यहाँ कस्तो भएको थियो भने त्यो केटा त पहिल्यैदेखि अमेरिका, बोयफ्रेन्ड त अमेरिकामा पहिल्यैदेखि बसिरहेको भएर उनलाई त सबै प्लानिङ थियो केटालाई भन्ने होइन, सबै प्लानिङ थियो। उनीहरू त जसरी पनि दुईजना सँगै बस्नु चाहन्थे। यहाँको सिस्टमहरू उसले अध्ययन गरिसकेका थिए, सबै गरिसकेपछि उनलाई पनि त्यही भयो, रिस्ट्रेनिङ अर्डर फाइल गरेपछि उनी अब 3 दिनमा त्यो कोर्टमा उनको रिस्ट्रेनिङ अर्डर एक्सटेन्ड भएपछि त्यसपछि एक दिन उनलाई अब आफ्नो घर आउनु अब हुन्छ, अब आफ्नो श्रीमतीहरूसँग छ, घरमा छ, आफूलाई पनि अब रिस उठ्छ नि होइन। रिस उठेपछि उनी एक दिन रिस्ट्रेनिङ अर्डर भाइलेसन गरेर घर आएपछि उनीहरूले फेरि पुलिस कल गरेपछि उनी जेलमा बस्यो। जेलमा बसेपछि अब केसहरू कतिचोटि कोर्टमा जाँदा पनि उनलाई चाहिँ लास्टमा चाहिँ डिपोर्टेसनको अर्डर आइसकेपछि चाहिँ हामीलाई कन्ट्याक्ट भयो। जबकि उहाँलाई डिपोर्टेसन अब त्यो चाहिँ टु लेट भइसकेको थियो। तैपनि हामीले त्यहाँ अब फेरि कस्तो हुन्छ भने हामी चाहिँ भिक्टिमको नो जजमेन्ट भन्ने हुन्छ। भिक्टिमले चाहिँ त्यो चाहिँ एउटा अलिकति मलाई पनि चित्त नबुझेको कुरा, जसले चाहिँ रिपोर्ट गरेको छ नि त्यो चाहिँ भिक्टिम हो भन्ने यहाँको चाहिँ त्यो हाले गर्दाखेरि त्यो केस चाहिँ हामीले के गर्न पनि मैले अब त्यहाँ प्राइभेट लयरहरूलाई रिफर गरेँ। त्यहाँको अब नेपाली कम्युनिटीमा कमसेकम सम्झाइदिनु त्यो केटीलाई होइन। यदि उसले सम्झायो भने ठिकै छ, डिभोर्स गरे पनि सँगै नबसे पनि कमसेकम नेपालमा त फर्किनु पर्दैन। डिभी परेर आएको केटा भन्दा पनि एकदमै नबुझ्ने नै केटी रहेछ। हामीले ट्राई गर्यो अनि उनलाई चाहिँ डिपोर्टेसन केस चाहिँ भयो। त्यो चाहिँ केस भयो, तर केस भइसकेपछि नि उनलाई आइसले फेरि के कारणले नेपाल पनि पठाएको छैन। त्यति दुःख दिएको पनि केसहरू पनि हामीले सुनेका छौँ। तर यो चाहिँ टु लेट भइसकेको थियो। त्यो यदि हामीले घटना निकै दर्दनाक छ, बदलाको स्थिति देखिन्छ। जस्तै तपाईँहरूसँग यस्ता घटनाहरू आए भने तपाईँहरू पहिलोको प्राथमिकता के हुन्छ? तपाईँहरू मिल्नुहोस्, यो प्रदेशको ठाउँ छ, यसलाई नगर्नुहोस् भन्नेतिर जानुहुन्छ अथवा यसलाई चाहिँ बढुवा दिनेतिर जानुहुन्छ? होइन, हामी चाहिँ सकेसम्म नेपाली केसहरूमा चाहिँ मलाई आएको केसहरूमा अथवा हटलाइनमै आएको केसहरू पनि हाम्रो चाहिँ विभिन्न भाषा बोल्ने एडभोकेटहरू हुनुहुन्छ। इन्डियन, म, त्यसपछि स्पेनिस, अमेरिकन, त्यस्तो विभिन्न ल्याङ्ग्वेज बोल्ने एडभोकेटहरू भएर जस्तै साउथ एसियन केसहरू चाहिँ मलाई आउँछ। अनि मैले चाहिँ सकेसम्म यो फाइलै गरिदिएर हेर्नुहोस्, मलाई आएको केसहरूलाई मैले टेक्सासबाट आएको केसहरूलाई पनि मैले फाइलै नगरी त्यत्तिकै मिलाउने कति कोसिस गरेर मिलायौँ होइन। सकेसम्म हामी चाहिँ केस फाइल गरिसकेपछि यति दुःख हुन्छ कि आफै पनि भिक्टिम पनि काम छोडेर जानुपर्ने हुन्छ, अथवा आफ्नो सबै धेरै अब आफ्नै जे भए पनि अरूलाई पनि दुःख हुन्छ, अब अभिजरलाई पनि दुःख हुन्छ। अब पैसाको टाइमको वेस्ट हुन्छ, पैसा वेस्ट हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ सकेसम्म मिलाउनै कोसिस गर्छौँ। कुनै नमिलेको केसलाई मात्रै हामीले त्यो चाहिँ कोर्टमा नै जाऊ भन्छौँ, अथवा कुनै केसहरू चाहिँ अब त्यो एक्सट्रिम नै त्यो बस्नै नसक्ने त्यस्तो छ भने अब उहाँहरू चाहनुहुन्छ भने कतिको चाहिँ डिभोर्सै गरेर खुसी साथ बस्नु भएको छ होइन। कति चाहिँ यो हामीले चाहिँ उहाँहरूलाई विभिन्न किसिमको ट्रेनिङहरू दिएपछि हामीले यो सपोर्ट ग्रुपहरू भन्ने हुन्छ। उहाँहरू जस्तै महिलाहरू अरू पनि त्यो ग्रुपमा हुन्छन्, ट्रेनिङ ल्याए हुन्छन्। त्यो चाहिँ हाम्रो कन्फिडेन्सियल हुन्छ। हामीले त्यहाँ भएको को आउँछ ग्रुपमा, कोले के भन्छ त्यो कसैलाई भन्न पाइँदैन। हाम्रो त्यस्तो ठाउँ पनि सिक्रेट हुन्छ, कसैले थाहा नपाएको ठाउँमा त्यस्तो महिलाहरू आएर उहाँहरू पनि एक आपसमा त्यो छलफल गर्नुहुन्छ, आफ्नो प्रब्लमको बारेमा बोल्नुहुन्छ। त्यसपछि उहाँहरूले पनि त्यो भएको रिसोर्सेसहरू सेयर गर्नुहुन्छ, के गर्दा चाहिँ आफूलाई राम्रो हुन्छ उहाँहरूले चाहिँ हामीले चाहिँ अप्सन दिन्छौँ होइन, डिसिसन गर्ने चाहिँ उहाँहरू। जस्तै कतिपय न्युयोर्कमा यो कागजपत्र विहीन व्यक्तिहरू पनि हुनुहुन्छ होइन? उहाँहरू चाहिँ अब यस्तो महिला होस् वा पुरुष होस्, यस्तो
हिंसा भयो भने म बाहिर आउँदा भोलि मलाई कानुनी समस्या उल्टो पर्छ कि भन्ने पनि देखिएको यस्तो आउँछ। कानुनी रूपमा के छ त्यस्तो व्यवस्था केही छ? यो त एकदमै हामीले नेपालले अहिले कतिलाई थाहा छैन यो। यदि तपाईँ यो कन्ट्रीमा यो धेरै वर्षदेखि नै अनडकुमेन्टेड नै हुनुहुन्छ भने पनि यदि तपाईँ भिक्टिम हो भनेर तपाईले पुलिस डिपार्टमेन्टसँग कोर्ट डिपार्टमेन्टसँग काम गर्न सक्नुहुन्छ भने, जस्तै हो भन्न सक्नुहुन्छ भने त्यो सर्टिफाई भइसकेपछि उहाँहरूलाई चाहिँ यो के अरे यु भिसा भन्ने हुन्छ। यु भिसा भनेको त्यसले चाहिँ पछि ग्रिन कार्ड, 3 वर्षपछि ग्रिन कार्ड, त्यसपछि सिटिजन पनि फाइल गर्न पाउँछ। त्यही भएर यदि कुनै महिला दिदीबहिनीहरू यदि तपाईहरू यस ठाउँमा अनडकुमेन्टेड हुनुहुन्छ अथवा तपाईहरुको हस्बेन्डको अथवा पार्टनरको डिपेन्डेन्ट भिसामा हुनुहुन्छ भने तपाईहरु डराउन पर्दैन। यहाँ चाहिँ यदि बिहे नै भएको हस्बेन्डले अहिलेसम्म पेपर फाइल नगर्देको केसहरू छ भने पनि त्यसलाई चाहिँ गुड फेथ म्यारिज भन्ने तपाईहरु प्रमाण छ अथवा फोटोहरु भिडियो यस्तो छ भने पनि अन्डर भावा पिटिस तपाईहरुले केही फाइल गरे पनि तपाईहरु चाहिँ यो योग्य हुनुहुन्छ, तपाईहरुले चाहिँ आफ्नो राइट पाउनुहुन्छ। त्यो चाहिँ अन्डर द भावा पिटिस भन्छ, भाइलेन्स एगेन्स्ट वुमेन एक्ट भन्छ। प्रत्येक स्टेटमा नै यो छ। जस्तै अब हामी अन्ततिर आउँ, यस्तो साँच्चै नै समस्याका परेका मान्छेहरू जो भाषाको समस्या छ, जसलाई कागजपत्रको समस्या छ, जो आर्थिक रूपमा चाहिँ समस्यामा हुनुहुन्छ, त्यस्तो अवस्थामा जस्तै यो अहिले यो आर्थिक रूपमा समस्यामा भएका मान्छेहरूले कसरी कानुनी उपचार पाउँछन् अमेरिकामा, त्यो एउटा कुरा गरौँ अनि हामी सम्पर्क नम्बरमा जाउँ न। यो डोमेस्टिक भाइलेन्सको केसमा हैन? हजुर। यो चाहिँ यस्तो छ कि जब म अहिले एउटा दुईटा नम्बर दिन्छु, यदि भयो भने म यसरी भिक्टिम हो भनेपछि सिटी प्रत्येक काउन्टीमा प्रत्येक सिटीमा नै एटलिस्ट एउटा डोमेस्टिक भाइलेन्स युनिट हुन्छ। न्युयोर्कमा पनि मेयरको अफिस भित्रै छ। सबै ठाउँमा मेयर कहीँ नभएर पुलिसलाई मात्रै फोन गरे भने पनि उहाँहरूको सुविधाको लागि उहाँहरूको सेफ होम हुन्छ, उहाँहरूलाई आर्थिक रूपमा कुनै प्रब्लम हुँदैन, खान बस्न व्यवस्था हुन्छ। बच्चाहरू नै छ भने पनि बच्चाहरूलाई पनि कति पढाएको छौँ, त्यसलाई सेल्टर अथवा सेफ होम भन्छ। अहिलेको यो कन्डिसनमा चाहिँ कति सेल्टरहरू बन्द भए पनि जुनै सिटीमा पनि अथवा हामीलाई नै फोन गर्नु भए पनि यदि कुनै महिलाहरूलाई त्यो समस्या छ, तपाईहरु घरबाट निस्किन चाहनुहुन्छ, तपाईलाई यदि कोरोनाको भन्दा बढी त्रास चाहिँ डर चाहिँ तपाईको अभिजोगको छ भने तपाईहरु बाहिर आफ्नो लाइफ बचाउन पनि तपाई बाहिर निस्किन सक्नुहुन्छ भने प्रत्येक सिटीमा मेयरको अफिसमा फोन गर्न सक्नुहुन्छ। पुलिसलाई फोन गरेर मलाई यस्तो यस्तो भएपछि भयो भन्नुहुन्छ भने तपाईहरुलाई घरमै लिन आएर तपाईहरुलाई सेफ, तपाईहरुलाई विभिन्न ठाउँमा यस्तो सेफ होमहरू छ त्यहाँ लगेर राखिदिन्छ। र एउटा हाम्रो यही न्यू जर्सी न्युयोर्क एरियामा यदि कोही हुनुहुन्छ भने तपाई आजै अहिले नै फोन गर्न सक्नुहुन्छ। हाम्रो फोन नम्बर 24 घण्टाको 24 आवर्स हटलाइन हो। त्यसमा चाहिँ विभिन्न ल्याङ्ग्वेज बोल्ने एडभोकेटहरू हुनुहुन्छ। तपाईहरुले म नेपाली हो, म नेपाली भाषामा बोल्छु भने पनि नेपाली एडभोकेटमै जान्छ। त्यो नम्बर चाहिँ न्यू जर्सी न्युयोर्कको चाहिँ 201-795-5757। तर यो नम्बरमा अरू स्टेटकोले पनि फोन गर्नुभयो भने प्रत्येक स्टेटमा प्रत्येक ठाउँमा हामी सँगै काम गरे हुन्छौँ पार्टनरसिपमा। हामी चाहिँ कोअलिसन छ, हाम्रो स्टेट कोअलिसन। हामीले चाहिँ त्यही ठाउँमा चाहिँ तपाईहरुको केसलाई हामीले रिफर गर्छौँ। त्यसको हटलाइन चाहिँ त्यो डोमेस्टिक भाइलेन्स नेसनल डोमेस्टिक भाइलेन्स हटलाइन भन्छ। त्यसलाई चाहिँ 1800-799-7233 1800-799-7233। यो चाहिँ नेसनल वाइड
हटलाइन हो। जब जो कसैलाई अमेरिकामा यस्तो भएको छ भने यो लाइनमा फोन गरेपछि तपाईँहरूले भन्न सक्नुहुन्छ आफ्नो कुन भाषामा बोल्छु भनेर, त्यो पनि उपलब्ध हुन्छ। यो चाहिँ अमेरिकाभरि हो। बिचमा हाम्रो थोरै इन्टरनेट कनेक्सनमा समस्या आएको छ, नम्बर फेरि एकपल्ट रिपिट गरिदिनु न, किनकि यो मेरो आफ्नो हाम्रो यसको चाहिँ 2017955757 यो चाहिँ हाम्रो हो। हामीलाई यो कसैले कल गर्यो भने हामीले रिफर गर्छौँ। जस्तै अनि अरू स्टेटमा कोही महिलाहरू अथवा पुरुषहरू कोही इन्डिभिजुअल भन्छौँ हामी, उहाँहरू प्रब्लममा हुनुहुन्छ भने यो चाहिँ नेसनल हटलाइन हो। यो चाहिँ जुनसुकै अमेरिकाको कुनै पनि कुनामा तपाईहरु त्यसरी भिक्टिम हुनुभएको छ भने 1-800-799-723 यो चाहिँ नेसनल डोमेस्टिक भाइलेन्स हटलाइन हो। यो चाहिँ अमेरिका भरिको। त्यहाँबाट त्यहाँ फोन गरेपछि कुन स्टेटमा को तपाईहरु त्यही स्टेटको एडभोकेटहरुसँग कनेक्सन गराइदिनुहुन्छ तपाईहरुलाई। त्यही भएर तपाईहरु नडराउनुस् प्लिज, तपाईहरु बोल्नुस्। बोले भने मात्रै हामीले यो समस्या समाधान गर्न सक्छौं, हैन भने यदि हामी सहेरै बस्यौं भने झन यो समस्या चाहिँ यो कोरोना भन्दा पनि छिटो हुने सम्भावना छ। त्यही भएर तपाईहरु बोल्नुस् प्लिज, सिक फर हेल्प। हजुर, निश्चय पनि हामी सुनौलो भविष्य खोज्दै परदेशमा आएका छौं। परदेशमा हामीले आफ्नो उज्जवल भविष्य खोज्नु छ, आफ्नो लाइफ खोज्नु छ। त्यसकारण सकभर आफू मिलेर बसौं। यो अहिले समय धेरै छ, परिस्थिति भिन्न छ, त्राही छ कोरोनाको कारण। त्यसकारण समय धेरै छ, त्यो समयको सदुपयोग गरौं, सकारात्मक कुरामा सदुपयोग गरौं। किनकि हामी परदेशमा हामी आफू र आफ्नो बालबच्चाको भविष्यको लागि आयौं। त्यसकारण सकभर झगडा नगरौं। यदि अन्यायमा पर्छ भने अन्याय सहेर नबसौं। निश्चय पनि तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ। अमेरिका भनेको निश्चय पनि कानुनी राज्य भएको देश हो। यहाँ हरेक घटनामा कानुनको उच्च मूल्याङ्कन हुन्छ र समयमा नै सम्बन्धित निकायमा सम्पर्क गरौं। र तपाईहरुलाई कुनै पनि भाषाको समस्या पर्छ भने विभिन्न राज्यहरुमा नेपाली भाषामा पनि कुरा गर्न सकिन्छ र सम्भवतः तपाईहरु एनआरएनमा काम गर्नुहुन्छ, विष्णुमायाजीहरु अरूहरु एनआरएनबाट पनि त्यो एउटा टास्क फोर्स छ, त्यसमा सहयोग गर्नु होला। र अन्त्यमा विष्णुमायाजी, हामीलाई तपाईले समय दिनुभयो, त्यसको लागि धन्यवाद। आफू पनि सुरक्षित रहनु होला र समाजलाई पनि सुरक्षित रहन सहयोग गर्नु होला। धन्यवाद। थ्यांक यू। तपाईले पनि यति बोल्ने मौका दिनुभयो र आफूले जानेको कुरालाई शेयर गर्ने मौका दिनु भएकोमा तपाई र तपाईको टिमलाई धेरै धेरै धन्यवाद। र तपाईहरु पनि सेफ हुनु। बी सेफ, बी हेल्दी। नमस्ते। थ्यांक यू।